राखुमा मुक्तिधाम माध्यमिक विद्यालय 2025-26 सालमा माई भयो। त्योभन्दा अगाडि चाहिँ नि राखु मिडल स्कुल भन्ने थियो। राखु मिडल स्कुल चलाउँदाखेरि चलाउँदैसम्म 2006 सालमा यो राखु भगवती पाँच निवासी स्वर्गीय अञ्चलाधीश पूर्व अञ्चलाधीश नन्दबहादुर मल्लको पहलमा आफ्नै जग्गा दान दिएर चाहिँ नि यो भवन निर्माण गर्न सुरु गरिएको हो। यो भवन निर्माण लगभग 2006 सालमा म्याग्दी जिल्लाकै सबैभन्दा पुरानो विद्यालयको रूपमा यो विद्यालयलाई मानिन्छ। त्यो 2006 सालदेखि एउटा प्राथमिक विद्यालय स्वीकृति सबैभन्दा अगाडि स्वीकृति भएको हुनाले यो विद्यालयमा पढ्नको लागि माथि उत्तरी भेगका चाहिने मुस्ताङसम्मका विद्यार्थी पनि आए, पश्चिम भेगबाट चाहिने खुवाखानीबाट पनि आए र अहिले धेरै ठाउँबाट विद्यार्थी आउँदाखेरि विद्यार्थीको चाप अत्यधिक हुँदाखेरि चाहिने म प्रधान पञ्च भएको कार्यकालमा 2043-41-39 42 सालसम्म चाहिने यहाँको अवस्था हेर्दाखेरि विद्यार्थीहरू नअटेको अवस्थामा नयाँ भवन बनाउने सोच गरेर पर नाउँबारी नयाँ भवनमा चाहिने जग्गा उपलब्ध प्राप्त गरेर नयाँ भवन चाहिने सुरु गरेको अवस्था छ। र यो विद्यालयलाई हामीले एउटा छात्रावासको रूपमा हामीले अहिले त्यसै छोडिरहेछौँ र यसको पुरानो जुन मोडल हो त्यो मोडल चाहिने 71-72 सालको भूकम्पले क्षतविक्षत भएर माथिल्लो तला चाहिने फालेर अहिले अलि नराम्रो देखिया छ। अहिले हाम्रो सोच चाहिने यसलाई पुरानै मोडलमा चाहिने एउटा सरकार स्थानीय सरकार या प्रदेश सरकारसँग चाहिने योजना माग गरेर पुरानै मोडलको बढाउने सोच राखेका छौँ हामीले। र यो विद्यालय चाहिने एउटा ऐतिहासिक विद्यालय हो। अहिले खाली भएको अवस्थामा हाम्रो द्वन्द्वकालमा चाहिने हाम्रो प्रहरी चौकी विस्थापित भएको अवस्थामा जिल्ला प्रहरी कार्यालयबाट चाहिने एउटा भवन चौकीको लागि भवन आवश्यकता परेको हुनाले म विद्यालयको अध्यक्ष भएको नाताले मसँग प्रस्ताव आयो। मैले चाहिने हाम्रै व्यक्तिको नाममा निवेदन दिएर स्कुललाई भाडा हुने गरेर अहिले जाने प्रहरी चौकी राखेका छौँ र हुलाक पनि यसैमा राखेका छौँ र भोलि नयाँ भवन बस्यो बन्यो भने हामीले यसलाई चाहिने होस्टेलको रूपमा चाहिने मुक्तिधाम माध्यमिक विद्यालयको लागि हामीले होस्टेलको रूपमा चलाउने हाम्रो सोच छ भवन बन्यो भने।